नमस्ते तपाईहरुमा चाहिँ आज म Godox V860II स्पिड लाइट र X1T TTL वायरलेस फ्ल्याश ट्रिगर को अनबक्सिङ गर्न गइरहेको छु। फ्रन्ट भ्यू चाहिँ यस्तो छ भने रियर भ्यू यसमा यसको सामान्य स्पेसिफिकेसन को बारे जानकारी दिएको छ पछाडीपटि र यतापटि चाहिँ यस्तो छ भने यसमा Godox लेखिएको र यतापटि बारकोड एउटा यस्तो छ। यो भयो फ्ल्याश को बारेमा र अर्को चाहिँ यो चाहिँ वायरलेस फ्ल्याश ट्रिगर हो। फ्रन्ट भ्यू यस्तो छ, यतापटि छ तपाईको स्पेसिफिकेसन्सहरु र रियर भ्यू यस्तो छ र यता यस्तो X1 फर सोनी लेखेको छ। अब चाहिँ फ्ल्याश को सामान्य स्पेसिफिकेसन्सहरु को बारेमा के भनौं। यो चाहिँ बिल्ट इन Godox 2.4 वायरलेस सिस्टम बिल्ट इन भएको फ्ल्याश हो, जसले चाहिँ 100 मिटर सम्म चाहिँ वायरलेसली फ्ल्याश ट्रान्समिसन गर्न सक्छ भने यसले चाहिँ अरु TTL क्यामेरा फ्ल्याश, स्टुडियो फ्ल्याश र आउटडोर फ्ल्याश अरुसँग चाहिँ कम्बिनेसनमा काम गर्न सक्छ र यो चाहिँ मास्टर र स्लेभ दुईटै फंक्सन भएको फ्ल्याश हो, जसले चाहिँ अरु सोनी फ्ल्याशहरुलाई ट्रिगर गर्न सक्छ भनेदेखि अरु सोनी फ्ल्याशबाट यो पनि ट्रिगर हुन सक्छ। सो यो मास्टर र स्लेभ दुईटै फंक्सन भएको फ्ल्याश हो र यो TTL अटो फ्ल्याश हो। त्यसको सँगसँगै यो चाहिँ यसमा चाहिँ हाई स्पिड सिंक पनि छ, जहाँ 1/8000 अफ अ सेकेन्ड मा चाहिँ यसले फ्ल्याश ट्रिगर गर्न सक्छ सिंक स्पिड र मल्टी फ्ल्याश, रियर कर्टेन सिंक, फ्रन्ट कर्टेन सिंक जस्ता एडभान्स फंक्सनहरु पनि यसले गर्न सक्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा यो चाहिँ एकदमै यसमा चाहिँ भएको ब्याट्री चाहिँ एकदमै पावरफुल छ, जुन सिंगल लिथियम आयन ब्याट्री युज गरिएको छ फ्ल्याशमा चाहिँ, जहाँ चाहिँ 650 फुल पावर सम्म त्यो ब्याट्रीले फ्ल्याश ट्रिगर गर्न सक्छ एकचोटी फुल रिचार्ज भएपछि। भने 1.5 सेकेन्ड रिसाइकल स्पिड रहेको छ र गाइड नम्बर छ यसको 60 GN60 र यसको यसमा भएको हेड चाहिँ 360 डिग्री रोटेट हुन सक्छ र 20 देखि 200 मिलिमिटर सम्म जुम हुन सक्छ। यो चाहिँ भयो यसको सामान्य जानकारी। अब यसलाई अनबक्सिङ गर्दाखेरि यता ओपन लेखेको ठाउँबाट यसरी तानौं र यसरी यस्तो हुन्छ। अब यो यतापटि यस्तो छ। फर्स्टमा यो इन्स्ट्रक्सन म्यानुअल, Godox वारन्टी कार्ड, यो लाइन ब्याट्री चार्जर समथिङ, यो चाहिँ पेपरवर्कहरु, यो भयो पावर केबल, ब्याट्री चार्जर, यो ब्याट्री, यो समथिङ सिलिकन जेल। अब यस्तो छ। यो भयो फ्ल्याश क्यारिङ केस र अरु छ राम्रो क्यारिङ केसमा छ यो, अनि यो भित्र चाहिँ यो फ्ल्याश भयो। अर्को छ भित्र यो ट्राइपड स्ट्यान्ड, क्यारिङ केस भयो। फ्रन्ट भ्यू यस्तो छ
लार्ज डिस्प्ले छ अन एन्ड अफ बटन 7 वटा यो फंक्सन बटनहरु छ भने एउटा डायल छ यसमा जुन चाहिँ हामीले धेरै कुरा फंक्सनहरुको नेभिगेट गर्नको लागि यतापटि छ ब्याट्री कम्पार्टमेन्ट रियर भ्यू यो रातो बटन चाहिँ अटो फोकस असिस्ट को लागि यतापटि यस्तो छ र यहाँ चाहिँ माइक्रो यूएसबी पोर्ट र ब्याट्री एक्स्ट्रा ब्याट्री अट्याच गर्न सकिन्छ यसमा र यतापटि एउटा ज्याक छ यो चाहिँ क्यामेराको हट्सुमा एट्याच गरेपछि यसै घुमाएर लक र अनलक गर्न सकिन्छ यस्तो यो कभर छ यो तलको चाहिँ अब यो चाहिँ क्यामेराको हट्सुमा एट्याच हुन्छ यसरी लक गरौँ र यसको हेड यसरी 360 डिग्री रोटेट हुन्छ भने यसलाई टिल्ट पनि गर्न सकिन्छ यसरी 45 60 75 र 90 डिग्रीमा यसरी टिल्ट हेड टिल्ट गर्न सकिन्छ र अगाडिको कुरा चाहिँ यता हामीसँग यसरी फ्ल्यासलाई बाउन्स गर्नको लागि र फ्ल्यास स्प्रेड गर्नको लागि यो यसरी बिल्ड इन गरेको छ बिल्ड क्वालिटी प्लास्टिक छ तर एकदमै ड्युरेबल जस्तो देखिन्छ एकदमै बलियो खालको प्लास्टिक बिल्ड इन छ quite heavy अब यो यसरी हामीले यसलाई चाहिँ हामीले फ्ल्यासलाई चाहिँ एट्याच यसरी राख्न सकिन्छ यसमा यसरी X1T को अनबक्सिङ गर्दा यसरी माथिबाट paperwork Godox warranty card instruction manual यो कुनै केही ल्याङ्ग्वेजमा लेखिएको छ के बुझ्दैन सिलिकन केस यस्तो छ र यो चाहिँ फ्ल्यास ट्रिगर यो फ्ल्यास ट्रिगर अगाडिको भ्यू यस्तो छ हट्सु छ माथिपट्टि र यो टेस्ट बटन स्ट्याटस इन्डिकेटर यहाँ छ भने यतापट्टिको यो फ्रन्ट डिस्प्ले र मोड GR र CH च्यानल ओके बटन छ भने यसमा चाहिँ डायल छ एउटा यसलाई नेभिगेट गर्नको लागि फंक्सन्सहरु नेभिगेट गर्नको लागि र लास्टमा यो चाहिँ क्यामेराको हट्सुमा जान्छ र लक र अनलकको लागि छ डायल यसरी यतापट्टि के छ यसमा माइक्रो यूएसबी केबल र अफ र अन बटन छ यतापट्टि यो पावरको लागि भयो भने यो चाहिँ यता पनि अर्को एउटा अन र अफ बटन छ यो के को लागि हो यतापट्टि छ ए साइजको दुईटा ब्याट्री जान्छ यसमा यो फ्रन्ट भ्यूमा चाहिँ
यो चाहिँ अटो फोकस असिस्टको लागि गोडक्सको फ्ल्यास र ट्रिगरको अनबक्सिङ गरियो आज। अरू नयाँ नयाँ भिडियोहरूको साथ तपाईँहरू माझ आउने बाचा अझै पनि गर्दछु, गर्न चाहन्छु र मेरो नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।